Yes. Lamb curry, green vegetable, rice. What is this? You kill? Bean sprout, moyasi. Oh, moyasi. Salad. Ooh, yes. Yum yum. Hello. Hello. Oops. Nice high Hello. voice. We moves. Moves. Table moves. Don't Yeah. moves. Today we are going to eat a mukbang. We already start eating. I told them not to start, but they already started, but they are so hungry. Of course I am. Are you hungry, Manas? Yes. So we are eating what, Manas? A lamb curry. Lamb curry? Yeah. Lamb curry. Lamb curry sangri ki banako? What we mix? Lamb curry. Sangri. With courgettes in it and as in spices. Sangri. And this is greens vegetable Vegetables. and Rice. French beans. Rice. Yeah, rice obviously. And this is bean sprout. It's moyashi. Pomegranates. How come and salad? cucumbers Salad and carrot salad. एकदम हाटले नखाने रे म चाहिँ हाटले हाट माई हाट इज माई हाटले खानु जस्तो मजा अरू के आउँछ हो कि होइन गाइस हाम्रो खाना चाहिँ अलमोस्ट सिद्धिन लाइसक्यो किनभने मम्मीले क्यामरा सेटअप गर्दा गर्दै हामीले आधी सिद्धाइसक्यो होइन मैले चाहिँ अब एकैचोटि वाइ डोन्ट वी डु मुकबान भिडियो लग बनाइहालौँ भनेर सेटअप गरिरहेको थिएँ कि त्यही भएर आम लेट अलिअलि यो क्यामरा हल्लिरहेको छ है किनभने हाम्रो यो टेबल पनि अलिअलि हल्लिरहेको छ भूकम्प आएको चाहिँ होइन मानस डोन्ट मुभ इट जस्ट मेक्स सी वी आर सेकिङ ओके ओके रेडी ओ लुक एट माई नोम यम It's the same chili in हाट ले खाएको मजा तिमीलाई के थाहा There is some chili in the green vegetables as well. Yeah, first. Mainly green vegetable banana agadi tel ma dried sukeko khursani dorako the. Ani tesma green vegetable rahera fry gareko. Crunchy, nice. यो चाहिँ यो कोरियन स्टाइल कोरियन जापानिजहरूले यसरी खान्छ यो बिन स्प्राउट या अनि यसमा अलिकति यो तातो पानीमा अलिकति ब्लेन्च गरेर उसिनेर आधा मिनट एक मिनट जति उसिनेर अनि फेरि चिसो पानीले पकाइसकेपछि यसमा एकदम मिठो हुँदो रहेछ क्रन्ची सोया सस धेरै पाक्यो भने फेरि यो एकदम गिलो हुन्छ ब्लेन्च मात्रै गर्ने हो हाफ मिनट तातो पानीमा अनि चिसो पानीमा फेरि यो यसलाई अलिकति पकालिसकेपछि हामीले चाहिँ आज दाल बनाएन है हामी चाहिँ तोरीको मैले तोरीको तेल होइन यसमा तिलको तेल राखेको त्यसमा अलिकति फ्लेभर पनि आउँछ अनि माथिबाट फेरि तिल पनि छरेको छु अलिकति गार्लिक लसुनको वान एक बिउ के भन्छ वान क्लब लसुनलाई मसिनो काटेर राखेँ अनि लाइट सोया सस सिसेमी ओइल गाइस अलिकति स्प्रिङ अनियन पनि मसिनो काटेर राखेको छु एकदम हेल्दी हुन्छ यो खाना धेरै प्रोटिन भएको Don't mind the audio in the background, it's just the news.
मानसहरूको चाहिँ स्कुल जानु पर्दैन होइन स्कुलमै होम आई एम माई स्कुलमै होम होम माई स्कुल I'm doing my online school stuff right now. I've already finished, but it was nice. Yeah. It's kind of fun to actually do them. Yeah. Look, this lamb curry, after being long time, yeah? With... Yeah, they were gorgeous. Sano khalko tibba... फर्सी आकारको त्यो काँक्रो जस्तो हुन्छ फर्सी नै एक किसिमको फर्सीकै प्रजाति होला त्यो अब नेपालमा भए मासुसँग फर्सी राखेर बनाउने अब त्यही यसमा चाहिँ अब फर्सी राखेको भएर यसमा मिठी झान्ने विभिन्न डिफ्रेन्ट टेस्ट फ्लेभर निकाल्ने हुन्छ मैले चाहिँ त्यो मेथी जानिनँ सुरुमा ल्याम्बलाई तेलमा ल्वाङ सुकमेल दालचिनी यिनीहरू तेलमा डढाएर अनि प्याज फ्राई गरेर ल्याम्बको चाहिँ अलिकति त्यो गर्नु फ्लेभर पनि हट्ने बाहिर चाहिँ एकदमै मौसम कोल्ड हुस्सु देख्न सक्नुहुन्छ यहाँबाट आजको मिल चाहिँ हाम्रो सेफले बनाउनु भएको मास्टर सेफ अनि हामी चाहिँ इन्जोय गर्दै हेर्नु त कस्तो यसको क्रन्चिनेस अझै हत्या छ नि रुम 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 भेरी क्रन्ची पहिला पहिला अब हामीले त्यस्तो लाइट सोया ससहरू त्यस्तो केही राख्ने थिएन नेपालमा हाम्रो त्यो रायोको सागहरू यिनीहरू सागहरू ब्लेन्ड गरेर अनि त्यसलाई काटेर त्यो वाउँछ वालियो भन्छ वाउँछ भनेको त्यो हरियो वालियो भनेको एकदम मुस्ने त्यो अलिकति सेम त्यही प्रोसेस हो तातो पानीमा अलिक उमाल्यो धेरै बेर उमाल्नु पर्दैन अलिक सफ्ट गऱ्यो अनि त्यसलाई चाहिँ चिसो पानीमा पखालेर फेरि एकदम निचोरिसकेपछि त्यसलाई काट्ने अब यो बिन्स प्राउट त अब काट्नु परेन अनि त्यसमा नेपालमा चाहिँ अब तोरीको तेल त्यस्तै राखेको पुग्ने अब यहाँ अहिले चाहिँ विभिन्न फ्लेभरहरू यहाँ त पाउँछ अब सोया ससहरू यिनीहरू राख्यो अनि मानस लुक आई एम डन प्लेटै चाट्ने गरी खाना बनाउनु भयो के राखेर त्यस्तो खाना बनायो पेट त भरियो तर मन भरिएन डु यु नो व्हाट दिस मिन्स से पेट त भरियो लुक एट दिस पेट त भरियो तर मन भरिएन द्याट मिन्स आई एम finish my food but I'm still not done yet I'm still hungry what yeah you are yeah and the dream yet ma khane sidako maile manase phiri ya chhodna laye ma ta liye khan laye ule phalna laye उसको चाहिँ राइस सिद्धिएपछि खाना सिद्धियो यसमा अनि बाँकी भएको तरकारी दालहरू जति भए पनि भात सिद्धिएपछि भात खाने सिद्धियो भनेर बच्चाहरूले छोरे भने त्यो खाने काम चाहिँ कसको आमाहरूकै हो नि होइन ल त्यही हो अब
पछि चाहिँ हामीले न हाम्रो भिडियो चाहिँ हेर्न नभुल्नु होला. पछि स्पेसल टाइपको, स्पेसल त होइन तर अलग्गै टाइपको म मोमोको अचार बनाएर देखाउँछु तपाईँहरूलाई है नेक्स्ट टाइम फर स्योर. हेर्दै गर्नु होला मोमोको अचार. मोमो त अब ओके मोमो पनि अब म आफ्नै तरिकाले तर प्रायः चाहिँ सेम हुन्छ. अचार चाहिँ तपाईँहरूलाई दामी त्यही अनुसार तपाईँले फलो गर्नुभयो भने तपाईँले अरू अचार बनाउनुहुन्न होला सायद. Keep watching our video. Next video. Keep subscribing and यस्तै अब रोचक रोचक कन्भर्सेसन अब यस्तो हाम्रो फ्यामिलीको अनि नयाँ नयाँ इन्ट्रेस्टिङ कुराहरू पनि तपाईँहरूलाई देख्ने देखाउने कोसिस गर्छु नि. ल गाइस, हाम्रो त खाना सिद्धायो, एकदमै मिठो लाग्यो. होप तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला. अनि यो चाहिँ पोमोग्राम चाहिँ अब मैले खाने मानेस. डन्ट मुभ सी हामी. ओके ओके बाई बाई. नमस्ते नमस्ते. स्टे होम स्टे होम स्टे सेफ स्टे सेफ स्टे सेफ.